अब चाहिँ हामी एचटिएमएल हेडिङ र एचटिएमएल प्याराग्राफ भनेको के हो भनेर डिटेलमा बुझ्नेछौँ है। जस्तै तपाईँले चाहिँ कुनै आर्टिकल लेख्नु छ अथवा कुनै टेक्स्ट लेख्नु भएको छ, आफ्नो वेब पेज बनाउनु भयो भनेपछि चाहिँ त्यसको चाहिँ माथि एउटा टाइटल चाहिन्छ, राइट? कुनै पनि टाइटल लेख्नलाई अथवा सब टाइटलहरू लेख्नलाई हामीले के को प्रयोग गर्छौँ? हेडर ट्यागहरूको प्रयोग गर्छौँ अथवा हेडिङको प्रयोग गर्छौँ। अब हेडर ट्यागहरू चाहिँ कतिवटा छन्? हेडर ट्यागहरू चाहिँ हाम्रो 6वटा हेडर ट्यागहरू छन्। पहिलो चाहिँ हाम्रो H1 हो, त्यसपछि चाहिँ हाम्रो H2 अनि H3, यसरी नै हाम्रो H6 सम्म हेडर ट्यागहरू हुन्छन्। अब हामीले हेडिङ ट्यागहरू हामीले कसलाई देखाउनु पर्ने हो? हेडर ट्यागहरू, हेडिङ भनेको हाम्रो अथवा कुनै पनि हाम्रो टेक्स्ट, प्याराग्राफ, आर्टिकलहरू चाहिँ हामीले युजरलाई देखाउनु पर्ने हुन्छ, राइट? युजरलाई देखाउने कुरा हामी केमा लेख्छौँ? बडी ट्यागभित्र लेख्छौँ। अब हामी बडी ट्यागभित्र चाहिँ हामी आफ्नो पहिलो हेडर ट्यागलाई लेखौँ है। फर्स्ट हेडर ट्याग भनेको हाम्रो H1 हो। त्यसको लागि चाहिँ फर्स्टमा हाम्रो चाहिँ यो एङ्गुलर ब्राकेटलाई स्टार्ट गर्नुहोस्, H1 लेख्नुहोस् र यसरी क्लोज गर्नुहोस्। यो चाहिँ हाम्रो के भयो? पहिलो हेडर ट्याग भयो। अब यो हेडर ट्यागभित्र हामी एउटा हेडिङ लेख्छौँ। जस्तै मैले हेडिङ फर्स्ट भनेर यसरी लेखेर Ctrl+S गर्नुहोस् है। अब आफ्नो ब्राउजरमा गएर अथवा राइट क्लिक गर्नुहोस्, यहाँ ओपन विथ लाइभ सर्भर भन्ने छ नि, त्यसमा जानुहोस् र यसरी के हुन्छ? ब्राउजरमा खुल्छ र यहाँ आयो हेडिङ फर्स्ट भन्ने आयो। यो हेर्नुहोस् है, यो कति हाम्रो यसको साइज ठुलो छ कि नै? यस्तो टाइटल जस्तै देखिएको छ, राइट? हाम्रो यो के भयो? टाइटल टाइपमा देखिएको छ। त्यस्तै हामीले अर्को चाहिँ हामीले अब H2 युज गऱ्यौँ भन्नुहोस्। H2 को लागि हामीले H2 भन्ने हेडिङ 2 लेख्यौँ। यसमा हामीले लेख्यौँ हामीले हेडिङ 2 लेखौँ न। फेरि Ctrl+S गर्नुहोस् र ब्राउजरमा जानुहोस् अनि हेर्नुहोस्, यहाँ हाम्रो के छ? हेडिङ 2 छ। हाम्रो H1 सबभन्दा ठुलो, तपाईँलाई यति ठुलोमा टाइटल देखाउँछ भनेपछि H1 को प्रयोग गर्नुपर्छ र त्योभन्दा हल्का सानोमा देखाउँछ भनेपछि हामीलाई के को? H2 को प्रयोग गर्नुपर्छ। त्यस्तै हाम्रो अरू हुन्छ H3 भन्ने हुन्छ अर्को, हेडिङ 3। यसमा हामी हेडिङ 3 लेखौँ। त्यस्तै चाहिँ हाम्रो H4 भन्ने हुन्छ अर्को, त्यसमा लेखौँ हेडिङ 4 लेखौँ। त्यसपछि हाम्रो H5, यहाँ चाहिँ हाम्रो हेडिङ 5 लेखौँ अनि H6 सम्म हुनुपर्छ है हाम्रो। अब हेर्नु यसको यिनीहरू बिचको डिफ्रेन्स के छ? यसलाई Ctrl+S गरौँ र ब्राउजरमा गएर ओपन गरेपछि यहाँ हेर्नुहोस् कति डिफ्रेन्स छ। हाम्रो H1 सबभन्दा ठुलो हुन्छ, H2 त्योभन्दा सानो हुन्छ, H3 त्योभन्दा सानो र H6 चाहिँ सबभन्दा सानो हुन्छ। तपाईँलाई ठुलो टाइटल देखाउनु छ भनेपछि H1 प्रयोग गर्न सकिन्छ, अनि सब टाइटलहरू देखाउँछ भनेपछि H2 अनि H3 भयो। अनि कुनै तपाईँलाई आफ्नो टेक्स्ट अथवा कुनै एउटा टेक्स्ट बक्सभित्र सानो हेडिङ देखाउँछ भनेपछि H5, H6 को पनि युज गर्न सकिन्छ। यसरी चाहिँ हामी कुनै पनि टाइटल अथवा सब टाइटललाई आफ्नो चाहिँ उसमा ब्राउजरमा देखाउनु छ अथवा आफ्नो कुनै पनि डकुमेन्टको टाइटल एड गर्नु छ भने चाहिँ हामी के गर्छौँ? H1, H2, H3 यसरी हेडिङहरू युज गर्छौँ। अब जस्तै हामीले प्याराग्राफ चाहिँ कसरी युज गर्ने? अब हामी यो सबलाई एकछिन हटाउँ है। यसलाई हटाएर चाहिँ मैले H1 लाई मात्रै राखेँ र अब H1 मा चाहिँ मैले के लेखेँ कि आवर प्रोजेक्ट भन्ने यसरी लेखेँ। अब हामीले यहाँभित्र चाहिँ एउटा आवर प्रोजेक्ट, हाम्रो प्रोजेक्टको बारेमा के लेख्नु छ भने चाहिँ मैले यस्तो गर्नुहोस्, P भन्ने ट्यागलाई ओपन क्लोज गर्नुहोस् र H1 भनेको हाम्रो हेडिङ 1 भनेर बुझ्नुहोस् र P भनेको हाम्रो प्याराग्राफ ट्याग हो। हामीले जति पनि अब प्याराग्राफ लेख्छौँ नि आफ्नो, त्यो चाहिँ प्याराग्राफ ट्यागलाई ओपन गर्छु, क्लोज गर्छु र यहाँ बिचमा हामी के गर्छु? प्याराग्राफहरू लेख्छु। जस्तै मैले अहिले के लेखेँ? मैले यो प्याराग्राफ लेखेँ अहिले। अब यो मैले प्याराग्राफ चाहिँ केमा लेखेको छु? प्याराग्राफ लेखेको छु। Ctrl+S गर्नुहोस् अनि आफ्नो ब्राउजरमा गएर हाम्रो केमा आयो? माथि हाम्रो आवर प्रोजेक्ट भन्ने आयो, तल चाहिँ हाम्रो के आयो? प्याराग्राफ आयो। अब हाम्रो यो प्याराग्राफ हाम्रो यो एउटै लाइनमा वहीँसम्म देखिएको छ। यसलाई चाहिँ हामी लाइन ब्रेक गर्नु छ। हामीलाई चाहिँ यहाँनिर लाइनलाई ब्रेक गरेर योभन्दा पछाडिको भाग चाहिँ अर्को लाइनमा लेख्नु छ, अनि यहाँनिर ब्रेक गरेर अर्को लाइनमा लेख्नु छ। यसरी लाइन चेन्ज गर्नको लागि हाम्रो एउटा इम्प्टी ट्याग हुन्छ, जसलाई चाहिँ हामी जस्तै हामीले यहाँनिर चाहिँ लाइन ब्रेक गर्नु छ भने चाहिँ हामीले यहाँनिर के गर्नुहोस् भने चाहिँ एउटा एङ्गुलर ब्राकेट स्टार्ट गर्नुहोस्, BR अनि क्लोज। यसले चाहिँ हाम्रो के गर्छ? लाइन ब्रेक गर्छ। BR ट्यागले के गर्छ? हाम्रो लाइनलाई चाहिँ ब्रेक गर्छ। अनि अर्को हामीलाई लाइन ब्रेक यहाँनिर गर्नु छ भने चाहिँ यहाँनिर पनि यस्तै गर्नुहोस्, स्टार्ट BR गरेर यसरी
क्लोज गरेपछि हाम्रो के हुन्छ लाइन ब्रेक हुन्छ। अब हेर्नुहोस् है Ctrl+S गरेर यसलाई चाहिँ ब्राउजरमा देख्नुहोस् यहाँ चाहिँ हाम्रो के भएको छ लाइन ब्रेक भएर अर्को लाइनमा आएको छ। हाम्रो S1 ले के गर्दो रहेछ टाइटलको लागि S1 युज हुन्छ अनि प्याराग्राफ लेख्नलाई यसरी P ट्यागको युज हुन्छ र त्यसपछि यसको लाइन ब्रेक गरेर अर्को लाइनमा लेख्नु छ भने चाहिँ हाम्रो के हुन्छ BR ट्यागहरू युज हुन्छ। त्यस्तै चाहिँ हाम्रो अर्को HR ट्याग जस्तै मैले यो प्याराग्राफ लेखेँ यसपछि अर्को प्याराग्राफ लेखेँ अर्को प्याराग्राफ भित्र पनि फेरि यसरी मैले चाहिँ यो चाहिँ दोस्रो प्याराग्राफ लेखेँ यसलाई Ctrl+S गरेँ सेभ गरेँ। अब हेर्नुहोस् यो दुईटा प्याराग्राफ आयो माथिकोमा चाहिँ हामीले लाइन ब्रेक गरेका थियौँ र ब्रेक भएर अर्को लाइनमा आएको छ। यसमा चाहिँ हामीले ब्रेक गरेका छैनौँ त्यसैले एउटै लाइनमा कन्टिन्युअसली आएको छ। अब हामीलाई के गर्नु छ भनेपछि यो दुईटा प्याराग्राफलाई छुट्याउनको लागि बिचमा एउटा लाइन तान्नु छ होरिजेन्टल लाइन तान्नु छ। त्यसको लागि हामी कुन ट्याग युज गर्छौँ जस्तै हाम्रो यो एउटा प्याराग्राफ चाहिँ हाम्रो यहाँ माथि छ अर्को प्याराग्राफ हाम्रो कहाँ छ तल छ। अब यहाँ बिचमा हामीलाई लाइन चाहिएको छ भने चाहिँ हामीलाई के गर्नुपर्छ यहाँनिर चाहिँ हाम्रो HR ट्याग भन्ने हुन्छ HR ट्याग। अब हेर्नुहोस् है हामीले प्याराग्राफ ट्यागलाई ओपन गरेका छौँ क्लोज गरेका छौँ त्यस्तै हामीले बडीलाई पनि ओपन गरेका छौँ क्लोज गरेका छौँ तर हामीले के गरेका छौँ होरिजेन्टल ट्यागलाई चाहिँ HR लेखेका छौँ होरिजेन्टल लाइनको लागि HR लेखेका छौँ तर यसलाई हामीले के गरेका छैनौँ क्लोज गरेका छैनौँ। यस्तो क्लोज नहुने ट्यागलाई के भन्छ एम्प्टी ट्याग भन्छ। यिनीहरूको बिचमा कुनै पनि कन्टेन्ट हुन्न के। अब त्यस्तै हाम्रो यो BR ट्याग छ यसको बिचमा पनि यो पनि हाम्रो के भयो एम्प्टी ट्याग भयो तर हाम्रो प्याराग्राफ तिनीहरू के भयो ओपन पनि गरेछ हामीले तिनीलाई क्लोज पनि गरेछ। अब हेर्नु HR को काम चाहिँ के रहेछ हामीले Ctrl+S गऱ्यौँ ब्राउजरमा गयौँ हेऱ्यौँ यो बिचमा हाम्रो के आयो अहिले लाइन आएछ यो चाहिँ हाम्रो के भयो होरिजेन्टल लाइन आयो। त्यस्तै हामीले अरू दुईटा ट्याग युज गऱ्यौँ 3वटा 4वटा ट्यागहरू युज गऱ्यौँ र Ctrl+S गऱ्यौँ त्यसपछि ब्राउजरमा गएर यो हेर्नुहोस् 4वटा लाइन आछ राइट हाम्रो यहाँ ठ्याक्कै 4वटा लाइन। यसलाई भन्छ होरिजेन्टल लाइन ड्र गर्नु छ भने चाहिँ हामीलाई के भयो यसरी HR ट्यागको युज गर्छौँ अनि हेडिङ अथवा टाइटल सबटाइटलको लागि S1 र हामी प्याराग्राफको लागि P अनि अब त्यस्तै हामीलाई गर्नु छ तपाईले मान्नु कुनै पनि एउटा यसपछि हामी जाउँ यसलाई एकछिन क्लिन गरौँ जस्तै हामीले यसपछि हामीले यो हेडिङको बारेमा बुझ्यौँ प्याराग्राफ जस्तै हामीलाई कुनै एउटा पोएम लेख्नु छ हेर्नु यहाँ एउटा पोएम छ मैले यसलाई कट गरेँ र यहाँ एउटा प्याराग्राफमा चाहिँ हामीलाई कुनै एउटा कविता लेख्नु छ ल मैले यो कविता लेखेर यसरी सेभ गरेँ। अब यसलाई चाहिँ मैले ब्राउजरमा हेर्छु मैले यहाँ स्पेस दिएर गरेको छु है यस्तो स्पेस दिएर गरेँ त्यही पनि ब्राउजरमा हेर्नुहोस्। अब हाम्रो यो कविता मैले चाहिँ कविताको फर्मेटमा लेखेको थिएँ यहाँ आएर चाहिँ एउटै लाइनमा भएको छ। अब यस्तो प्रब्लमहरूलाई चाहिँ हटाउनुको लागि चाहिँ हाम्रो के हुन्छ एउटा प्री ट्याग भन्ने हुन्छ प्री ट्याग जस्तै मैले यहाँ P को ठाउँमा PRE प्री भन्ने युज गरेँ भने यो प्री ट्यागले चाहिँ के गर्छ भने चाहिँ प्री फर्मेटेड टेक्स्ट बनाउँछ यसले। यहाँभित्र तपाईँले अब यसलाई Ctrl+S गरेँ ब्राउजरमा गएर हेरेँ यो कसरी अलग अलग लाइनमा आएछ नि यसलाई यो चाहिँ के प्री ट्यागले चाहिँ यसरी दिन्छ। यसको भन्नुको मतलब यो हो कि जस्तै प्री ट्यागभित्र तपाईँले जस्तो लेख्नुभयो यति यसरी 2-3 लाइन छोडेपछि ब्राउजरमा पनि आउटपुटमा पनि हाम्रो यसरी लाइन छोडेको देखाउँछ। यसलाई Ctrl+S गरेपछि मैले अब हेर्नुहोस् यहाँ मैले जस्तो लेखेँ नि वहाँ त्यस्तै यहाँ के हुन्छ देखाउँछ। यहाँ मैले यसलाई अगाडिको जस्तै मैले यस्तो गरेँ अनि यो लाइनलाई तल्लो लाइनमा लेखेँ यसलाई पनि तल्लोमा लेखेँ र यसलाई अब ब्राउजरमा जुन फर्मेटमा मैले यहाँ लेखेको छु यस्ताको यस्तै देखाउँछ कुनै चेन्जै नभएर हेर्नुहोस् है यसमा जाउँ हामी ब्राउजरमा हाम्रो जस्तो उता लेखेको थियो नि त्यस्तै देखाएको छ। यो चाहिँ हाम्रो के भयो प्री ट्याग हो। यसरी चाहिँ हामीले HTML मा S1 ट्याग अनि प्याराग्राफको लागि P ट्याग लाइन ब्रेकको लागि हामीले BR ट्याग र होरिजेन्टल लाइन तान्नु छ भने चाहिँ HR अनि यसरी जस्तो फर्मेट चाहिँ